imagekhabar.com। नेपालका अधिकांश ग्रामीण सडकमा यातायात व्यवसायीहरूले पुराना सवारी साधन सञ्चालन गर्ने गरेका छन्। धुले र हिले ग्रामीण सडकमा नयाँ सवारी साधन सञ्चालन गर्न व्यवसायीहरूले नचाहेका कारण पुराना गाडी सञ्चालनमा ल्याइने गरेको छ। केही सीमित सडकलाई छोड्ने हो भने पूर्वी पहाडका अधिकांश सडक हिउँदमा धुलो र बर्खामा हिलो हुने गरेका छन्। यस्तो सडकमा नयाँ यातायातका साधन सञ्चालनमा ल्याउन नसकिने भएकाले पुराना गाडी सञ्चालनको विकल्प नरहेको धनकुटा पाखरीवासका यातायात व्यवसायी खेम सुवेदी बताउनुहुन्छ। कुनै पनि एउटा यातायात व्यवसायीले नयाँ गाडी ल्याएर अनि त्यो गाडीहरू त्यो बाटोमा सञ्चालन गर्न त सकिँदैन। किन सकिँदैन भन्नुहुन्छ भने त्यो गाडी ल्याएको 2 महिना 4 महिना 6 महिनाभित्रमा गाडी बिग्रिन्छ, अनि तपाईँको चाहिँ नि 240% भन्सार सरकारले नेपाली जनतालाई लाग्छ एउटा यातायात व्यवसायीलाई होइन। त्यो 240% भन्सार तिरेर ल्याएको गाडीको मूल्य उहाँ इन्डियामा 10 लाख रुपियाँ पर्ने गाडी यहाँ नेपालमा आउँदा 34 लाख 35 लाख पर्छ, त्यो गाडी त्यो बाटोमा फेरि काम दिँदैन। त्यो गाडीले त्यो बाटोमा यदि काम नदिइसकेपछि अब त्यहाँको हाम्रो नेपाली जनताहरूलाई त सहज भएन। पहाडका अधिकांश दुर्गम स्थानमा पुरानै सवारी साधनले सेवा दिँदै आएका छन्। प्रदेश नम्बर 1 मात्र 20 वर्षभन्दा पुराना विभिन्न प्रकारका 2100 भन्दा बढी सवारी साधन सञ्चालनमा छन्। पुराना गाडी सञ्चालनमा रोक लगाउँदा हिमाली र पहाडी जिल्लाका सर्वसाधारणले शास्ति पाउने धनकुटा हिलेका स्थानीय बासिन्दा फुर्बा घिसिङ बताउनुहुन्छ। नेपाल सरकारले जहाँ जहाँ अहिले बाटो निर्माण हुँदै भएछ त्यो कालो पत्र बन्नको निम्ति अझै 2-4 वर्ष लाग्छ। त्यो निर्माण हुनको निम्ति अझै पनि के हो त भन्दाखेरि जति सवारी साधन छ त्यो ठाउँमा गन्तव्य स्थान पुगेको छैन। अब भोलिको दिनमा यही तरिकाले 2-4 वर्षभित्रमा तपाईँको यो गाडी फालियो भने अब त्यहाँका जस्तै भोजपुर खाद्य सङ्कसँग यहाँबाट बाध्य हुन्छ उनीहरू पैदल यात्रा हिँड्नको लागि, अनि त्यसमा ठुलो विकार समस्या हुन्छ। गाडीको अवस्था हेरेर निर्णय गर्नुको साटो सरकारले हच्चको भरमा निर्णय गरेको यातायात व्यवसायीको आरोप छ। पुराना सवारी साधन विस्थापित गर्ने भए नयाँ गाडी खरिद गर्न भन्सार छुट दिइनु पर्ने लगायतका माग आफूहरूले राखेको सार्वजनिक कोशी पहाडी ट्याक्सी यातायात व्यवसाय संघ हिलेका अध्यक्ष अमित लोतामाङ बताउनुहुन्छ। नेपाल सरकारले यातायात व्यवसायीहरूलाई जो 20 वर्ष सवारी साधनका व्यवसायीहरू छन् उहाँहरूलाई चाहिँ नेपाल सरकारले त्यसलाई रिप्लेसमेन्ट गर्ने गरी त्यसलाई यदि स्क्र्याप गर्नै पर्छ भने त्यसको पूर्ण रूपमा भन्सार छुट गरेर व्यवसायीले चाहेको सवारी साधन लिन पाउनु पर्यो, किन्न पाउनु पर्यो र त्यसमा पर्ने सम्पूर्ण ट्याक्सहरू छुट हुन पर्यो भन्ने हाम्रो माग छ। वर्ष तोकेर पुराना सवारी साधन विस्थापित गर्ने निर्णय गर्नुभन्दा पनि सवारीको अवस्था हेरेर सरकारले निर्णय गरे त्यसले सबैलाई फाइदा पुग्ने सरकारवालाहरू बताउँछन्। इमेज समाचारका लागि कविराज घिमिरे धनकुटा। For more news and updates, subscribe, like and follow.